प्रिय साथीहरू, नमस्ते अनि स्वागत छ हाम्रो पहिलो अनलाइन निर्देशित अभ्यास पोडकास्टमा, जहाँ हामी मद्दत अनि सहयोग गर्ने प्रयास गर्नेछौं। एक अर्काको निर्माण मुस्कान फिर्ता ल्याउन अभियान अन्तर्गत हामीलाई राम्ररी थाहा छ, महामारीको कारण हामी सबैदेखि अलग बसिरहेका छौं। सामाजिक दूरी पालन गर्दै त्रासले घेरिएका छौं, जसले गर्दा हाम्रो आन्तरिक, भावनात्मक अनि जीवनको सबै पाटा प्रभावित भएको छ। हामीले पूर्ण सावधानी पालन गर्दै आफ्नो अनि आफ्नो समाजलाई स्वस्थ राख्नु छ। स्वच्छता, राम्रो खाना, राम्रो आराम, नियमित व्यायाम भने हाम्रो मनोवैज्ञानिक जीवन अनि हाम्रो सम्बन्ध सुधार्नुको निम्ति हाम्रो भावना अनि डर तथा मनलाई स्थिर अनि शान्त राख्न अनि जीवनलाई सकारात्मक रूपमा हेर्नुको निम्ति हामीले निरन्तर प्रयास गरिरहनुपर्छ। यी प्रयासहरू सफल भएको खण्डमा अनि यस सरल अभ्यासहरू नानीहरू, किशोरहरू, अभिभावकहरू अनि बुजुर्गहरूमाझ प्रचार गरेर उनीहरूलाई सहयोग गर्दै समग्र समाजको कल्याणका निम्ति हामीहरू राजदूतको रूपमा प्रस्तुत भएर सेवा गर्न सक्नेछौं। हिमालयन इन्स्टिट्युट अफ गुडविल एन्ड लिभिङ एथिक्स अनि दार्जिलिङ गुडविल सेन्टरद्वारा मनोवैज्ञानिक अभ्यास अनि कला शिक्षण आदिको माध्यमबाट एक अर्काको निर्माण मुस्कान फिर्ता ल्याउन नामक सामाजिक सञ्जालको अभियानमा सहयोग प्रदान गरिरहेको छौं। यस छोटो अनि सरल निर्देशित अभ्यासमा आउनुहोस्, सबै हामीसँग जोडिनुहोस्। हिमालयन इन्स्टिट्युट अफ गुडविल एन्ड लिभिङ एथिक्स अनि दार्जिलिङ गुडविल सेन्टरको आयोजनामा रेडियो सल्युसन 90.8 FM को प्रस्तुति एक अर्काको निर्माण मुस्कान फिर्ता ल्याउन। छोटो अनि सजिलो अभ्यासको रूपमा राखिएको ध्यान श्रृङ्खलाको यो तेस्रो सत्रमा स्वागत छ। अब हामी सुरु गर्नेछौं। यस अभ्यासबाट उचित फाइदा लिनको निम्ति तपाई सजिलोसँग भुइँमा पलैटी मारेर बस्नुहोस् अथवा कुर्सीमा पनि बस्न सक्नुहुनेछ। तपाईले सिरानी पनि प्रयोग गर्न सक्नुहुनेछ। एउटा एकान्त ठाउँ रोज्नुहोस्। त्यो ठाउँ बाहिर प्रकृति माझ पनि हुन सक्छ। मिल्न सक्ने एउटा एकान्त कोठा रोज्नुहोस्। यस प्रकार तपाईले आफ्नो छुट्टै एकान्त ठाउँ पाउनुहुनेछ। केही क्षण पर्खनुहोस् र अब सुरु गर्दैछौं। यसैले अब आँखा बन्द गर्नुहोस्। यसो गर्दा हामी भित्रको शान्तिलाई अनुभूति गर्न सजिलो हुनेछ। हजुरलाई सजिलो लागे कुनै ठाउँ, कुनै एउटा सुन्दर रुख अथवा फूललाई पनि हेर्न सक्नुहुनेछ। अब तपाई आफ्नो श्वास प्रश्वासमाथि ध्यान दिनुहोस्। ध्यान मात्र दिनुहोस्, सास लिने क्रम नबदलिनुहोस्। त्यो कुरामा सचेत रहनुहोस्। तपाईको श्वासको तालप्रति सचेत रहनुहोस्। हुन सक्छ त्यो बिस्तारै अनि गहिरो होला। हुन सक्छ त्यो छोटो पनि होला। तपाईको श्वास प्रश्वासको अवलोकन गर्नुहोस्। भित्रिने श्वास अनि बाहिरिने श्वास। खुसीलाई भित्र्याउनुहोस् अनि डरलाई बाहिर निकाल्नुहोस्। भित्रिने श्वास अनि
बाहिरिने श्वास। साधारणतः हामीले हाम्रो श्वास प्रश्वासलाई अवलोकन मात्र गरिरहेका छौं। हामी यही क्रममा हाम्रो शरीरमा आएको आनन्द अनुभूति गर्न सक्छौं। हाम्रो काँधहरू कानदेखि केही टाढा सरेको, हाम्रो हात अनि खुट्टाका औंलाहरूमा रहेको तनाव बिस्तारै हराएर जाँदैछ। हामी भित्रिने श्वास अनि बाहिरिने श्वासमाथि ध्यान दिनुहोस्। भित्रिने श्वास अनि बाहिरिने श्वास। यस क्रममा केही विचारहरू तपाईको मनमा खेल्दैछ भने ठिकै छ। मुस्कुराउनुहोस्, मात्र मुस्कुराउनुहोस् अनि ती विचारहरूलाई खोलामा बगेको पत्करहरू जस्तै तपाईदेखि टाढा बगेर जान दिनुहोस्। अब हामी माथि आकाशतर्फ हेरौं। त्यो मनोहर नीला आकाश अनि सेता बादलहरू, विभिन्न आकृतिहरू बनिरहेको छ आकाशमा। के देख्नु हुँदैछ आकाशमा? हुन सक्छ कुनै पशु, वा हुन सक्छ पहाड, फूल पनि हुन सक्छ। बादलमा विभिन्न आकृतिहरू बनिरहेको हुन्छ। त्यो अनन्त नीलो आकाशमा हामी देख्न सक्छौं बुवादार बादलहरू एक अर्कासँग खेल्दै विभिन्न आकृति सिर्जना गरिरहेको छ। कहिले घामको अघि खेल्दै, कहिले हराउँदै, कहिले फेरि देखा पर्दै, लुकीचोरी खेले जस्तै गरी बादलहरूलाई हेर्ने क्रममा हामी आफ्नै विचारहरू बादल सरह आकाशमा खेलिरहेको देख्न सक्छौं। ती विचारहरू पनि खेल्दै आकाशमा तैरिरहेको छ। बिस्तारै अब तपाईको ध्यान तपाईको श्वास प्रश्वासमाथि ल्याउनुहोस्। शान्तिलाई भित्र्याउनुहोस् अनि चिन्तालाई बाहिर निकाल्नुहोस्। माथि आकाशमा हाम्रो विचारहरू एक एक गर्दै छोडौं। यी विचारहरूलाई आकाशमा छोड्ने क्रममा हामीले अनुभूति गर्न सक्छौं हामी शान्त अनि हलुका भएका छौं। अहिलेको निम्ति यस क्षण हामीलाई हाम्रो विचारहरूको आवश्यकता छैन। हामी यी विचारहरूलाई छोडेर शान्त बसौं। आकाशलाई हेर्दै नानीहरू सरह खेलिरहेको बादलहरू हेर्दै अनन्त शान्ति अनुभूति गरौं। हामी अनन्त शान्ति अनि आनन्दको भावनासँग जोडिएका छौं। दिमागको शान्ति, स्वास्थ्यको शान्ति, प्रेमको शान्ति। बिस्तारै हामी हाम्रो श्वास बारे सचेत हुन्छौं। भित्रिने श्वास अनि बाहिरिने श्वास। हामीले हाम्रो मस्तिष्क अनि भावनालाई शान्त बनायौं र अब हामी हाम्रो भित्री ठाउँको सौन्दर्य
र गहिराईको बारेमा जान्दछौं। जब पनि हामीलाई चिन्ता अनि त्रासले सताउँछ, हामीले एकाग्रताका साथ एकचित्त भएर हाम्रो श्वासमाथि ध्यान दिनुपर्छ अनि स्वतः हामी हाम्रो भित्री स्रोतसँग जोडिन पुग्छौं, हाम्रो आनन्द अनि शान्तिको स्रोतसँग। अब बिस्तारै आफ्नो ध्यान आफ्नो भौतिक शरीरमाथि केन्द्रित गरौं। हाम्रो हात अनि खुट्टाको औंलाहरूप्रति सचेत हुँदै हाम्रो खुट्टा अनि हातहरू हाम्रा सारा शरीरप्रति हामी सचेत हौं, हामी भएको ठाउँप्रति, हामी माझको हो हल्लाप्रति। अब बिस्तारै अनि जब आफू तयार हुनुहुन्छ, आफूलाई आफ्नो नित्य कर्मको निम्ति तयार बनाउनुहोस्। हामी आशा साँच्छौं अर्को सत्रमा फेरि भेट हुनेछ भनेर। हिमालयन इन्स्टिट्युट अफ गुडविल एन्ड लिभिङ एथिक्स अनि दार्जिलिङ गुडविल सेन्टरको आयोजनामा रेडियो सलेसियन 90.8 FM को प्रस्तुति एक अर्काको निर्माण मुस्कान फिर्ता ल्याउन।